प्रजातान्त्रिक विचार समाज चितवनको 24औं साधारण सभा तथा 10औं शाखा अधिवेशनका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, समाजका केन्द्रीय पदाधिकारीज्यूहरू, समाजका पूर्व अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, यस समाजका पदाधिकारी एवं सदस्यज्यूहरू तथा आमन्त्रित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम प्रजातान्त्रिक विचार समाज चितवनको तर्फबाट जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। प्रजातान्त्रिक विचार समाज प्रजातन्त्रलाई संस्थागत विकास गर्ने मूल ध्येय राखी विक्रम सम्वत 2052 सालमा स्थापना भएको प्रजातन्त्रवादीहरूको बौद्धिक संस्था हो। 2046 पछिको परिवर्तित स्थितिको सूक्ष्म रूपमा अवलोकन गर्दा प्रजातन्त्रको पुनर्स्थापना भएको 4-5 वर्षका अवधिमा यसले आफ्नो गन्तव्यको लागि दह्रो पाइला चाल्न नसकेको अर्थात् उद्देश्य पथबाट विचलित हुन लागेको हो कि भन्ने अनुभूत गरी विद्वान प्राज्ञहरूका सक्रियतामा यसको स्थापना भएको हो। प्रजातन्त्र कमजोर भए मौलिक अधिकार, मानव अधिकार, स्वतन्त्रता, शान्ति सुरक्षा, विधिको शासन र विकास निर्माणका क्षेत्रमा समेत नकारात्मक प्रभाव पर्ने ठानेर उल्लेखित सबै पक्षको आधार स्तम्भ मानिने प्रजातन्त्र संस्थागत सुदृढ र स्वस्थ हुनुपर्ने धारणाका साथ लोकतन्त्र प्रति पूर्ण आस्था राख्ने बौद्धिक पेशामा संलग्न व्यक्तिहरू अर्थात् लोकतान्त्रिक आदर्श प्रति प्रतिबद्ध शिक्षक, पत्रकारिता, चिकित्सा, कानुन, कला र साहित्य, इन्जिनियरिङ, विज्ञान र प्रविधि, बौद्धिक परामर्श, अनुसन्धान जस्ता विभिन्न पेशामा संलग्न व्यक्तिहरूको साझा चौतारीको रूपमा केन्द्रमा संस्था स्थापना भएसँगै चितवनमा पनि 2052 सालमा नै यसको स्थापना भएको हो। यस समाजले स्थापना कालदेखि नै प्रजातन्त्रको सुदृढीकरणका लागि सहयोग गर्ने उद्देश्यका साथ विभिन्न कार्यहरू गर्दै आइरहेको छ। मिति विक्रम सम्वत 2076 साल वैशाख 28 गते गैंडाकोट स्थित होटल नारायणी रिसोर्टमा प्रजातान्त्रिक विचार समाजको 9औं वार्षिक साधारण सभा सम्पन्न भएको थियो। सो साधारण सभाबाट बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर देवी प्रसाद कणेलको अध्यक्षतामा 15 सदस्यीय कार्य समितिको चयन भयो। यो समितिले गठन भए पश्चात विभिन्न कार्यक्रमका साथ प्रजातान्त्रिक मूल्य मान्यतामा आँच आउन नदिन प्रजातान्त्रिक आचरणबाट विमुख हुने प्रवृत्तिलाई सचेतना अपनाउनका लागि सल्लाह सुझाव दिन र नव पुस्तामा प्रजातान्त्रिक आचरणको बानी निर्माण गराउनका लागि विभिन्न कार्यहरू मार्फत आफ्नो क्रियाशीलता देखाइरहेको छ। मिति 2076 साल वैशाख 28 गते होटल नारायणी रिसोर्टमा सम्पन्न 9औं महाधिवेशन तथा 21औं वार्षिक साधारण सभाबाट निर्वाचित प्राध्यापक डाक्टर देवी प्रसाद कणेलको नेतृत्वमा प्रजातान्त्रिक विचार समाज चितवनले हालसम्म सम्पन्न गरेका क्रियाकलापहरूको प्रतिवेदन कार्य समितिको सचिवको हैसियतले यहाँहरू समक्ष प्रस्तुत गर्न पाएकोमा गौरवान्वित महसुस गरेको छु। वर्ष दिनभरिमा प्रजातान्त्रिक विचार समाज चितवन शाखाले सम्पादन गरेका महत्वपूर्ण कार्यक्रमहरू तथा लोकतान्त्रिक संस्कारको संस्थागत विकासको सिलसिलामा खेलेको भूमिकालाई बुदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। कार्यक्रमहरू 2076 वैशाख 30 गते मिति 2076 साल वैशाख 28 गते होटल नारायणी रिसोर्टमा सम्पन्न 9औं महाधिवेशनबाट निर्वाचित प्राध्यापक डाक्टर देवी प्रसाद कणेलको नेतृत्वको 15 सदस्यीय कार्य समितिलाई पद हस्तान्तरण तथा प्रमाण पत्र वितरण कार्यक्रम गरियो। जुन कार्यक्रम शिक्षक संघको सभाहालमा समाजका केन्द्रीय पदाधिकारी तथा पूर्व अध्यक्षज्यूहरूको उपस्थितिमा सम्पन्न भएको थियो। 2076 साल असार 27 गते नवनिर्वाचित प्रजातान्त्रिक विचार समाजको केन्द्रीय बैठक भरतपुर स्थित ग्रीन हेमलेट रिसोर्टमा प्रजातान्त्रिक विचार समाज चितवन शाखाको आतिथ्यतामा सम्पन्न भएको थियो। 2076 साल असार 28 गते बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद र यसका उपलब्धिहरू विषयक कलेज स्तरीय वक्तृत्व कला प्रतियोगिता स्वाद सदन पार्टी प्यालेस भरतपुरमा सम्पन्न गरियो। चितवन जिल्लाभरिका 17वटा कलेज तथा विद्यालयहरूबाट सहभागिता रहेको उक्त कार्यक्रम प्राध्यापक डाक्टर देवी प्रसाद कणेलको सभापतित्व तथा समाजका केन्द्रीय अध्यक्ष डाक्टर केदार नरसिंह केसीको प्रमुख आतिथ्यतामा सम्पन्न गरियो। उक्त कार्यक्रममा नेपाली कांग्रेस जिल्ला सभापति, सभासद, प्राध्यापक, शिक्षक, विद्यार्थी लगायत शैक्षिक तथा राजनीतिक व्यक्तित्वको सहभागिता रहेको थियो। नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष दिनेश कोइराला, बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष डाक्टर एकनारायण पौडेल तथा वीरेन्द्र बहुमुखी क्याम्पसका प्राध्यापक श्री राजेन्द्र रेग्मी निर्णायक रहनु भएको थियो। उक्त कार्यक्रमको संयोजक समाजका
कार्य समिति सदस्य जनकराज घिमिरे रहनु भएको थियो। 2076 श्रावण 4 गते बीपी स्मृति दिवसको अवसर पारेर भरतपुर अस्पताल परिसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा नेपाली कांग्रेस जिल्ला सभापति श्री जित नारायण श्रेष्ठ प्रमुख अतिथि रहनु भएको थियो। उक्त कार्यक्रमको संयोजक समाजका कार्य समिति सदस्य सुरेश बाबु ढकाल रहनु भएको थियो। 2076 कार्तिक 9 गते प्रजातान्त्रिक विचार समाज चितवनको नियमित कार्यक्रम चाडपर्वहरूको अवसर पारेर शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम शिक्षक संघको सभाहालमा सम्पन्न गरियो। कार्यक्रममा नेपाली कांग्रेस जिल्ला सभापति श्री जित नारायण श्रेष्ठ प्रमुख अतिथि रहनु भएको थियो। उक्त कार्यक्रमको संयोजक समाजका कार्य समिति सदस्य विकास पौडेल रहनु भएको थियो। 2076 माघ 10 गते वर्तमान शिक्षा नीति तथा शैक्षिक गतिविधि विषयक अन्तर्क्रिया कार्यक्रम भरतपुर स्थित होटल आइल्यान्ड्स जंगलमा निवर्तमान उपकुलपति त्रिवी प्राध्यापक डाक्टर तीर्थराज खनिया, नेपाली कांग्रेस जिल्ला सभापति श्री जित नारायण श्रेष्ठ, क्याम्पस प्रमुखहरू, प्राध्यापक, शिक्षक, विद्यार्थी लगायत शैक्षिक तथा राजनैतिक व्यक्तित्वको सहभागितामा सम्पन्न भएको थियो। 2077 जेठ 10 गते विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारणले सरकारले गरेको बन्दाबन्दीको अवस्थामा जुम वेबिनारको प्रयोग गरेर एकान्तवासबाट वर्तमान नेपालको राजनैतिक तथा आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो। करिब 150 जनाको सहभागितामा सम्पन्न उक्त कार्यक्रममा वक्ताहरू डाक्टर शेखर कोइराला, डाक्टर स्वर्णी मोहागले, डाक्टर केदार नरसिंह केसी तथा नेपाली कांग्रेस जिल्ला सभापति श्री जित नारायण श्रेष्ठ रहनु भएको थियो। 2077 असार 13 गते विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारणले सरकारले गरेको बन्दाबन्दीको अवस्थामा जुम वेबिनारको प्रयोग गरेर एकान्तवासबाट शाखाको 22औं साधारण सभा तथा विचार बहस कार्यक्रम सम्पन्न गरियो। करिब 250 जनाको सहभागितामा सम्पन्न उक्त कार्यक्रममा वक्ताहरू डाक्टर शशाङ्क कोइराला, महामन्त्री नेपाली कांग्रेस, माननीय गगन कुमार थापा, केन्द्रीय सदस्य नेपाली कांग्रेस, माननीय प्रकाश रसाइली, संघीय सांसद नेपाली कांग्रेस, डाक्टर केदार नरसिंह केसी, केन्द्रीय अध्यक्ष तथा नेपाली कांग्रेस जिल्ला सभापति श्री जित नारायण श्रेष्ठ रहनु भएको थियो। 2077 श्रावण 6 गते बीपी स्मृति दिवसको अवसर पारेर बीपी चिन्तन प्रतिष्ठानसँग संयुक्त रूपमा बीपी मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा रहेको बीपी को शालिगमा पुष्पार्पण कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रमको संयोजक समाजका सचिव सुरेश चन्द्र आचार्य रहनु भएको थियो। 2077 फागुन 2 गते प्रजातान्त्रिक विचार समाजको केन्द्रीय परिपत्र अनुरूप 77 वटै जिल्लामा विरोध पत्र बुझाउने कार्यक्रम अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीबाट अघि बढाइएको असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगमनकारी र आत्मकेन्द्रित कदम प्रतिनिधि सभाको विघटनको विरुद्धमा चितवनका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाइयो। 2076 श्रावण 6 गते बीपी स्मृति दिवसको अवसर पारेर बीपी मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा रहेको बीपी को शालिगमा पुष्पार्पण कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा नेपाली कांग्रेस जिल्ला सचिव श्री उत्तम जोशी प्रमुख अतिथि रहनु भएको थियो। उक्त कार्यक्रमको संयोजक समाजका सचिव सुरेश चन्द्र आचार्य रहनु भएको थियो। 2078 कार्तिक 13 गते समाजको 23औं वार्षिक साधारण सभा, विचार बहस एवं शुभकामना आदान प्रदान कार्यक्रम फोर सिजन रेस्टुरेन्ट एन्ड पार्टी भेन्यू भरतपुरमा सम्पन्न गरियो। नेपाली कांग्रेसकी नेत्री सुजाता कोइराला प्रमुख अतिथि रहनु भएको उक्त कार्यक्रममा नेपाली कांग्रेस जिल्ला सभापति लगायत नेता, बुद्धिजीवी, क्याम्पस प्रमुखहरू, प्राध्यापक, शिक्षक, विद्यार्थी लगायत शैक्षिक तथा राजनैतिक व्यक्तित्वको सहभागिता रहेको थियो। डाक्टर एक नारायण पौडेलले उक्त कार्यक्रममा नेपाली कांग्रेसको 14औं महाधिवेशनको सन्दर्भमा कार्यपत्र प्रस्तुत गर्नु भएको थियो। 2078 चैत्र 9 गते आसन्न स्थानीय निकाय निर्वाचन विषयक अन्तर्क्रिया कार्यक्रम भरतपुर स्थित सीएमटी रिसोर्टमा सम्पन्न गरियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तारको प्रमुख आतिथ्य, नेपाली कांग्रेस जिल्ला सभापति राजेश्वर खनालको विशिष्ट आतिथ्यता रहेको उक्त कार्यक्रममा नेपाली कांग्रेस जिल्ला कार्य समिति, नेता, बुद्धिजीवी, क्याम्पस प्रमुखहरू, प्राध्यापक, शिक्षक, विद्यार्थी लगायत शैक्षिक तथा राजनैतिक व्यक्तित्वको सहभागिता रहेको थियो। 2078 चैत्र 13 गते प्रजातान्त्रिक विचार समाजको केन्द्रीय आयोजनामा गरिने नियमित कार्यक्रम लोकतान्त्रिक योद्धा सम्मान कार्यक्रम चितवन शाखाको सहजीकरणमा सुश्री मैयादेवी श्रेष्ठका घरमा केन्द्रीय अध्यक्ष डाक्टर केदार नरसिंह केसी, नेपाली कांग्रेसका जिल्ला सभापति राजेश्वर खनाल लगायत विचार समाजका पदाधिकारीहरू र पत्रकारहरूका उपस्थितिमा सम्पन्न गरियो।
योगदान। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारणले आक्रान्तहरूलाई केही राहत होस् भन्ने मानवीय भावनाका साथ इच्छाकामना गाउँपालिकाको क्वारेन्टाइनको सञ्चालन सहजीकरणका लागि गाउँपालिका अध्यक्ष गीता गुरुङ तथा उपाध्यक्ष कृति श्रेष्ठलाई समाजको तर्फबाट रु 51,000 मिति 2076 जेठ 24 गते समाजका पूर्व अध्यक्ष सल्लाहकार तथा पदाधिकारीहरूद्वारा हस्तान्तरण गरियो। प्रेस विज्ञप्ति। समाजको तर्फबाट भरतपुर स्थित कोरोना अस्पतालमा भएको गतिविधिको छानबिन, सरकारद्वारा ल्याइएको असान्दार्भिक अध्यादेश तथा नेपालको भूभाग मिचिएको सन्दर्भमा प्रजातन्त्रवादी प्राध्यापक संघ, बीपी चिन्तन प्रतिष्ठान र शिक्षक संघसँग संयुक्त रूपमा 2077 वैशाख 30 गते प्रेस विज्ञप्ति जारी गरियो। नेपालको भूभाग मिचिएको सन्दर्भमा नेपाली कांग्रेस शुभेच्छुक संघ संस्था समन्वय समिति चितवनको नेतृत्वमा 13 वटा संघ संस्थाको संयुक्त रूपमा 2077 जेठ 1 गते प्रेस विज्ञप्ति जारी गरियो। 2077 साल पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट अघि बढाइएको असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगमनकारी र आत्मकेन्द्रित कदम प्रतिनिधि सभाको विघटन र त्यसपछि भए गरेका अप्रजातान्त्रिक क्रियाकलापका विरुद्धमा 2077 माघ 12 गते प्रेस विज्ञप्ति जारी गरियो। सहभागिता। मिति 2076 जेठ 3 गते प्रजातान्त्रिक विचार समाजको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँको दियालो फुडल्यान्डमा सम्पन्न भएको थियो, जसमा चितवन शाखाबाट अध्यक्ष प्राध्यापक डाक्टर देवी प्रसाद कणेल लगायत पदाधिकारी, पूर्व अध्यक्ष र सदस्यहरू सहितको उपस्थिति रहेको थियो, जसमा चितवन शाखाबाट पूर्व अध्यक्ष डाक्टर ईश्वरीराज लौडारी केन्द्रीय उपाध्यक्षमा तथा श्री भरत प्रसाद दवाडी प्रदेश संयोजकमा निर्वाचित हुनुभएको थियो। मिति 2076 भाद्र 24 गते प्रजातान्त्रिक विचार समाज बागमती प्रदेशको सम्मेलन एवं अन्तर्क्रिया कार्यक्रम होटल सामना हेटौडामा भएको थियो, जसमा चितवन शाखाबाट अध्यक्ष प्राध्यापक डाक्टर देवी प्रसाद कणेल लगायत पदाधिकारी, पूर्व अध्यक्ष र सदस्यहरू सहित 8 जनाको उपस्थिति रहेको थियो, जसमा चितवन शाखाबाट डाक्टर देवी प्रसाद कणेल प्रदेश सचिव तथा सुरेश बाबु ढकाल प्रदेश सदस्यमा निर्वाचित हुनुभएको थियो। मिति 2077 जेठ 17 गते प्रजातान्त्रिक विचार समाज बागमती प्रदेशको आयोजनामा जुम वेबिनार मार्फत कोरोना महामारी र आर्थिक वर्ष 2077-78 को बजेट विषयमा भएको वैचारिक कार्यक्रममा चितवन शाखाको सम्पूर्ण कार्य समितिको उपस्थिति रहेको थियो। नेपाली कांग्रेस पार्टीका विभिन्न कार्यक्रमहरू, शुभेच्छुक संघ संस्थाबाट आयोजित कार्यक्रमहरू तथा बैठकहरूमा समाजको तर्फबाट प्रतिनिधिमूलक उपस्थिति रहेको थियो। बैठक। समाजले गत वर्षदेखि व्यवस्थापन गरिएको समाजको आफ्नै सचिवालयमा 20 वटा तथा जुम वेबिनार मार्फत 9 वटा र अन्य स्थानमा 10 वटा गरी 39 वटा औपचारिक बैठक तथा नियमित अनौपचारिक बैठकहरू तथा कार्यकारी समितिका बैठकहरू सम्पन्न गरेको छ। 11औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रमा प्रतिनिधित्व गर्नुहुने उपाध्यक्ष समाजका पूर्व अध्यक्ष डाक्टर ईश्वरीराज लौडारी, प्रदेश संयोजक श्री भरत प्रसाद दुवाडीको जिल्लाका सबै गतिविधिहरूमा प्रत्यक्ष संलग्नता रहेको छ। प्रजातान्त्रिक विचार समाज चितवनको यस वर्ष पनि सदाझै बीपी चिन्तन प्रतिष्ठान लगायतका नेपाली कांग्रेसका शुभेच्छुक संस्थाहरू, नेपाली कांग्रेस पार्टी तथा यसका विभिन्न भातृ संगठनहरूको कार्यक्रममा अध्यक्ष लगायत पदाधिकारीहरूको सक्रिय सहभागिता रहेको थियो। एकल रूपमा वा अन्य संघ संस्थासँग ऐक्यबद्धता जनाई समय समयमा समसामयिक विषयवस्तु अर्थात् तात्कालीन घटनाप्रति आवश्यकता अनुरूप प्रेस विज्ञप्ति जारी गर्ने कार्य गरियो। यस समाजका वर्तमान तथा पूर्व पदाधिकारी एवं सम्पूर्ण सदस्यहरूका घर परिवारका सदस्य तथा स्वयंको निधनमा हार्दिक श्रद्धाञ्जली तथा संवेदना प्रकट गर्ने समाजको परम्परालाई निरन्तरता दिँदै यस वर्ष पनि कार्य समितिको पदाधिकारी तथा सदस्यहरूको सहभागितामा सम्बन्धित स्थानमा पुगी शोक सभा तथा श्रद्धाञ्जली कार्यक्रम संवेदना प्रकट गरियो। प्रजातान्त्रिक विचार समाज चितवनमा 107 जना आजीवन सदस्य सहित 277 जना शिक्षण, प्राध्यापन, समाजसेवा, पत्रकारिता, चिकित्सा, इन्जिनियरिङ, सृजना, कानुन व्यवसायी, सरकारी सेवा लगायतका क्षेत्रमा संलग्न व्यक्तिहरूको सदस्यता रहेको छ। अन्त्यमा देशमा लोकतन्त्रको संस्थागत विकास मार्फत बहुलवाद, विधिको शासन, मानव अधिकार, प्रेस स्वतन्त्रता, न्यायिक सर्वोच्चता जस्ता लोकतन्त्रका विश्वव्यापी मान्यताको सुनिश्चितता प्रदान हुन सकोस् भन्दै यहाँहरूमा सुस्वास्थ्य तथा दीर्घ जीवनको कामना गर्दछु। यस अवधिमा प्रजातान्त्रिक विचार समाज चितवनलाई सहयोग पुर्याउने केन्द्रीय कार्यालय, विभिन्न संघ संस्थाहरू लगायत प्रत्यक्ष र परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्णमा आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। जय नेपाल। प्रतिवेदन प्रस्तुता सुरेश चन्द्र आचार्य, सचिव प्रजातान्त्रिक विचार समाज चितवन।